नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर। जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। एउटा सडक निर्माण सक्न कति समय लाग्ला? यदि त्यो सडक केवल केही किलोमिटरको मात्र भए यसको निर्माण गर्न कति समय लाग्ला? 1 वर्ष, 2 वर्ष? यदि बनिसकेको सडकको विस्तार मात्र गर्न परे कति समय लाग्ला? सम्भवतः त्यही 1-2 वर्ष। यदि यो सडक सुविधा सम्पन्न ठाउँमा भए अब चाहिँ यो सडक विस्तार गर्न कति समय लाग्ला? पक्कै पनि त्यो भन्दा पनि कम समय। तर देशको राजधानी काठमाडौँमा भएको एउटा सडकको विस्तार गर्न थालेको 7 वर्ष भयो। तर पनि अहिलेसम्म यो सडकको विस्तारको काम भने सकिएको छैन, जसका कारण यात्रु र स्थानीय सडककै कारण शास्ति भोग्न बाध्य छन्। के छ त्यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। देशको राजधानीकै सडकको अवस्था बेहाल। सात वर्षमा पनि बनेन जोरपाटी साँखु सडक। समयमा सडक नबन्दा स्थानीयलाई शास्ति। जोरपाटीदेखि साँखुसम्मको सडक निर्माण सुरु भएको 7 वर्ष बितिसक्यो। तर काम सुरु भएको लामो समय बितिसक्दा पनि अझैसम्म यो सडक निर्माणको काम सम्पन्न हुन सकेको छैन, जसका कारण सडकको दुरावस्था यस्तोसम्म भइरहेको छ। 2072 सालमा जोरपाटीदेखि साँखुसम्मको 11 किलोमिटर सडक 22 मिटर फराकिलो बनाउने लक्ष्य सहित काठमाडौँ उपत्यका सडक विस्तार आयोजनाले सुरु गरेको काम अझै सकिएको छैन। 2 वर्षभित्र सडक विस्तारको काम सकाउने भनिए पनि अझैसम्म काम पूरा हुने कुनै सुरसार नै छैन। सडक विस्तारका क्रममा स्थानीयले माग गरे अनुसार मुआब्जा र क्षतिपूर्ति दिन नसक्दा सडक विस्तारको काम 6 वर्षसम्म अलपत्र बनेको छ। अहिले भने मुआब्जा र क्षतिपूर्ति विवाद टुङ्गो लागेको छ। तर पनि विभिन्न बहानामा अझै पनि सडक विस्तारको काम हुन सकेको छैन, जसका कारण सडक घाम लाग्दा धुलाम्बे र पानी पर्दा हिलाम्बे हुने गरेको छ। अहिले सुक्खा मौसममा यस सडकबाट स्थानीय यात्रु, सवारी चालक र सर्वसाधारणले हुने सम्मको शास्ति भोग्न बाध्य छन्, जसलाई स्थानीयले नियति मान्न थालिसकेका छन्। धेरै समस्या परेका छन्, धेरै समस्या पर्छ। आजदेखि होइन, आजभन्दा 7 वर्ष अघिदेखिको यो बाटो बनाउने भनेर कति नेता आए, कति के गरे, अझ बनाएको छैन। 2 महिना भन्यो, 3 महिना भन्यो, 4 वर्ष भन्यो, 5 वर्ष भन्यो। यो कालले भएन। वीरगन्जमा आइपुग्यो पापी रेल, ठुलो खाइ बस्ने हो कतिन्जेल। उनीहरू त धनी छन्, धन्दा न गरिबले के खालान् भन्न थाले, ठुलो खाएर बस्ने। तर 7 वर्ष अघिदेखि गर्न नसके यो के हेऱ्यो सरकारले? उयो मान्छे काटी मार्ने भयो, एक माने सरकारले के गर्ने हो भने जस्तो भइसक्यो। कति वर्ष भयो यहाँ हिँडेको, आजसम्म यस्तै बाटो देखेर ठुलो खाएर बस्ने त हामी। यो बाटो चाहिँ विगत 6-7 वर्षदेखि नै बन्छ भनेर बनिरहेको छैन होइन। अनि यहाँ चाहिँ हिँड्दाखेरि चाहिँ एकदमै धेरै शास्ति छ हामीलाई। जस्तो कि बाटोहरूमा खाल्डाखुल्टी छ, पानी जमेको छ। अफिस जाने क्रममा चाहिँ म र मेरो एकजना दाइ हुनुहुन्छ, हामी 2 जना चाहिँ स्कुटरमा जाँदाखेरि स्कुटर पनि बाटोको बिचमा फसेर हामीले जुत्तासम्म एकदम हिलो बनाएर हिँडिरहेका थियौँ होइन। एकदमै धेरै हामी जस्तालाई चाहिँ एकदमै धेरै शास्ति छ। नेताहरूको चाहिँ कहिले पनि यो बाटो बनाउनेतिर चाहिँ ध्यान आकर्षण भएन होइन। हामीलाई चाहिँ एकदम शास्ति भएको कारणले चाँडोभन्दा चाँडो चाहिँ हामी चाहिँ यहाँको सर्वसाधारण, यहाँको स्थानीय बासिन्दाको हिसाबले चाहिँ हामी चाँडोभन्दा चाँडो चाहिँ बाटो बनोस् भन्ने चाहन्छौँ। चाबेलदेखि साँखु सडक खण्डको विस्तारका लागि 4 खण्डमा विभाजन गरी ठेक्का दिइएको यो सडक खण्ड विस्तारको काम बाँडिएको थियो। बागमती पुलदेखि थली उकालोसम्मको 2.4 किलोमिटर सडक विस्तारको जिम्मा लिएको वज्रगुरु च्याङमिला खानी जेबीले 79% काम गरिसकेको छ। उक्त कम्पनीले नै जिम्मा लिएको थलीदेखि ब्रह्मखेलसम्म 3 किलोमिटर सडक विस्तार 75% पूरा भएको छ।
ब्रह्मखेलदेखि सम्बुटारसम्मको 2.4 किलोमिटर सडक खण्डको काम पनि सम्पन्न भइसकेको काठमाडौँ उपत्यका सडक विस्तार आयोजनाको दाबी छ। यसबाहेक अन्य क्षेत्रमा कोरोना तथा बेमौसमी वर्षाका कारण सडक विस्तारमा ढिलाइ भएको आयोजनाको तर्क छ। मत छाप लगाउने उहाँहरूले जसमा भन्नुहुन्छ हामी त्यसैमा छाप लगाउने काम गरेका छौँ। उहाँलाई एकदम सहज वातावरणमा भित्र लिएर गएर उहाँहरू लाइनमा पनि बस्नु भएको हुँदैन, उहाँलाई भित्र लिएर गएर आराम साथ राखेर बाहिर निकाल्ने काम हामीले गरेका छौँ। हाम्रो म्यादी प्रहरीहरू सबैको साथमा सहयोगमा प्रतिनिधिहरू आउनुहुन्छ, उहाँहरूले गर्नुभएको छ सहयोग त्यो काम। सुरक्षा व्यवस्था निर्वाचन प्रस्तुतिमा छौँ। आज देशैभर प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन भइरहेको छ। पछिल्लो समय के कस्तो अवस्था छ भनेर बुझ्नको लागि हामी प्रतिनिधि सभा क्षेत्र नम्बर 4 र प्रदेश सभा क्षेत्र नम्बर 2 को साबिक गाविस भवन चपरीको मतदान केन्द्रमा छौँ। यहाँनिर मतदान के कसरी भइराखेको सडक विस्तार आयोजनाका अनुसार अब 1.5 महिनाभित्रै चाबैल जोरपाटी साँखु सडक खण्डले पूर्णता पाउनेछ। लामो समयको विवादपछि मन्त्री परिषदको निर्देशन अनुसार सडकको विस्तार गरिसक्ने आयोजनाको दाबी छ। क्षेत्र नम्बर 4 को प्रतिनिधि सभा क्षेत्र नम्बर 4 का मतदान अधिकृतसँग कुराकानी गरिसकेका छौँ। हामीले यहाँनिर मतदान गर्न आउनुभएका मतदाताहरूसँग अब कुराकानी गर्छौँ के कस्तो अनुभव भइराखेको छ। अहिले पछिल्लो समय के छ अवस्था यहाँको? पछिल्लो समय जम्मा 2332 जना मतदाता सङ्ख्या भएकोमा अहिलेसम्म 1526 को मत सङ्ख्यामा चाहिँ मत झरेको छ। कुन बुथमा कति? कमा तपाईँको 494 खसेको छ, खमा 532 खसेको छ भने गमा। यसरी सडक निर्माणको काम सुरु भएको 7 वर्षसम्म निर्माणको कामले तीव्रता नपाएको र उक्त सडक छोटो समयमै सम्पन्न गर्ने आश्वासन बाँडिएको छ। तर यस कामले पुनः तीव्रता पाउनेमा भने स्थानीयलाई आशंका छ। खोज खबरका लागि क्यामेरामा गौरव खड्का र सुनिल कोलीका साथमा मेनुका लम्सालको रिपोर्ट। हो जोरपाटीदेखि साँखुसम्मको सडक निर्माण सुरु भएको 7 वर्ष बितिसक्यो, तर काम सुरु भएको 7 वर्षसम्म पनि अझै सम्पन्न हुन सकेको छैन। सडक निर्माणको जिम्मा पाएको काठमाडौँ उपत्यका सडक विस्तार योजना स्थानीयको विवाद, कोरोना र बेमौसमी वर्षाका कारण समयमा काम हुन नसकेको तर्क गर्छ। तर यसरी समयमै सडक निर्माण हुन नसक्दा सडक घाम लाग्दा धुलाम्मे र पानी पर्दा हिलाम्मे हुने गरेको छ, जसका कारण यात्रु र स्थानीयले शास्ति खेपिरहेका छन्। कार्यक्रममा एकैछिन ब्रेकपछि सर्लाहीमा नपुगेको बिजुली सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। तराईका जिल्लामा विकट र दूरदराजका गाउँमा जस्तो शास्ति हुँदैन। समथर भूभाग भएका कारणले पनि यहाँ विकासका कामहरू छिटो हुन्छन्। सडक पुल लगायतका विकासका काम त झन् छिटो हुने गर्दछ। तर तराईको जिल्ला भएर पनि सर्लाहीको लालबन्दी नगरपालिकाले भने कर्णालीको जस्तै शास्ति खेपिरहेको छ। लालबन्दी नगरपालिका वडा नम्बर 14 मा पोल गाड्ने र तार टाङ्ने काम भएको 3 वर्ष भयो, तर विडम्बना अझैसम्म विद्युत सेवा भने सुरु भएको छैन, जसका कारण स्थानीय अझै पनि अँध्यारोमा बस्न बाध्य छन्। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। सर्लाहीको लालबन्दीमा कर्णालीको शास्ति। पोल गाडेको 3 वर्षमा पनि आएन बिजुली। ट्रान्सफर्मर विवादले जनता अँध्यारोमा। पहाड र हिमालको तुलनामा तराईमा धेरै विकास भएको छ। समतल भूभाग भएर पनि तराईका जिल्लामा विकास निर्माणका काम गर्न सजिलो हुन्छ। तर विडम्बना भनौं तराईको जिल्ला भएर पनि सर्लाहीमा भने विकास निर्माणको काम सधैँ कर्णालीमा चाहिँ कछुवा गतिमा हुने गरेको छ। तराईको सुविधा सम्पन्न त्यसमा पनि नगरपालिका भएको लालबन्दी नगरपालिका वडा नम्बर 14 का जनता अहिले पनि बिजुली बत्ती बिनाको जीवन काटिरहेका छन्।
सर्लाहीको लालबन्दी नगरपालिका वडा नम्बर 14 मा पोल गाड्ने र तार टाङ्ने काम भएको 3 वर्ष भयो। तर विडम्बना भनौं यो 3 वर्षमा पनि वडा नम्बर 14 मा विद्युत सेवा भने सुरु भएको छैन, जसका कारण पुरै वडावासी अँध्यारोमा बस्न बाध्य छन्। आर्थिक वर्ष 2076-77 मा नेपाल विद्युत प्राधिकरणले बेक्का लगाएर पोल गाड्ने र तार टाङ्ने काम भएको 3 वर्ष भयो। लालबन्दीको विभिन्न क्षेत्रमा विद्युत विस्तारका लागि पोल गाड्ने र तार टाङ्ने काम 3 वर्ष अघि नै सकिएको थियो, तर पनि विद्युत सेवा सुरु हुन सकेको छैन। ठेकेदार कम्पनीको लापरवाहीका कारण विद्युत सेवा सुचारू नहुँदा स्थानीय भने अँध्यारोमा बस्न बाध्य छन्। यसरी अँध्यारोमा बस्न बाध्य हुनुको प्रमुख कारण चाहिँ ट्रान्सफर्मर राख्ने विषयको विवाद हो। ट्रान्सफर्मर राख्ने विषयमा स्थानीयसँग विवाद हुँदा ठेकेदार कम्पनीले सर्लाहीको कर्णाली भनेर चिनिने लालबन्दी नगरपालिका वडा नम्बर 14 को नारायण खोला, मोटर दोबान, डाइनी, तोरीबारी, 17 कट्ठा 15 बिघा र कामीटार लगायतका स्थानमा विद्युत सेवा सञ्चालन गर्न नसकेको वडा कार्यालयको भनाइ छ। फर्स्टमा त यो ट्रान्समिटरको विवाद आएछ, अलिकति न्यू मात्रै। डाइनी पहिला साबिक 7 नम्बर वार्डमा ट्रान्समिटर खोसेर राख्यो अरे भन्ने हल्ला गर्यो। त्यो हल्लामा अब उता डाइनी खोलापट्टि वास्तवमा भन्नुपर्दाखेरि साबिक 4वटा वार्डमा चाहिँ पुरानो गएको ट्रान्समिटरसँग 2टा ट्रान्समिटरले काम गर्दैन भनेर अहिले चाहिँ ट्रान्समिटरको माग गरेको त्यहाँको मान्छेले चाहिँ। सरकारटोलीहरूले चाहिँ त्यहाँबाट एउटा मात्रै राखेर छ। हुन त त्यहाँको जनप्रतिनिधिले चाहिँ यहाँ यतिवटा चाहिन्छ भनेर भनेको साह्रै सर्वे गरे होला, अनि त्यो सर्वे कम भएर त्यो विवाद भएर कति बनेन। न्यू चाहिँ उनीहरूको बिचमा आएर फेरि ठेकदारहरूलाई पनि अब 2 वर्ष 3 वर्ष भइसक्यो लाइन बाँधेर। पहिला वडा अध्यक्ष कार्यकालमा पनि त्यो विवाद भएर त्यसै बस्यो। अनि त्यो म चाहिँ वडा अध्यक्ष भइसके पछाडि मैले तुरुन्तै त्यो विवाद सल्टाइदिएँ। त्यो सल्टिसक्दा पनि ठेकदारहरूले भोलि भन्ने पर्सि भन्ने अर्को गाउँमा काम गर्ने हिँड्ने यिनीहरूको मोटामोटी पैसा चाहिँ निकालिसकेको छ। त्यही भएर यिनीहरू वास्ता नगरेको। अनि म विद्युत प्राधिकरणको हाकिम भएको ठाउँमा पटक पुगेँ। म 4-5 पटक त पुगिसकेँ। मैले निवेदन पनि 3-4 दिइसकेको छ। 14 नम्बरमा बत्ती बजाएको छैन, लाइन तानेर 3 वर्ष भइसक्यो, के हो तपाईँहरूले किन भनेर। अनि हाकिम साहबलाई फोन गरेर सोद्धाखेरि हाकिम साहब के भन्नु भने मेरो हातमा छैन, ठेकेदारको हातमा हो। अब ठेकेदारहरू कता छ भन्ने कुरा गर्नु। नेपाल विद्युत प्राधिकरणले आर्थिक वर्ष 2076-77 मा 1 वर्षमा काम सकाउने गरी लालबन्दी नगरपालिका वडा नम्बर 14 मा विद्युत विस्तार गर्न श्री लक्ष्मी नारायण महादेव निर्माण सेवा, मैत्री निर्माण सेवा र किरण निर्माण सेवालाई करिब 30 लाख लेबर खर्चमा ठेक्का दिएको थियो। तर अहिलेसम्म पनि विद्युत विस्तारको काम भने भएको छैन। यसरी समयमा काम नहुनुमा भने कोरोना महामारी, चाडपर्व साथै स्थानीय निर्वाचनका कारण काममा अवरोध भएको विद्युत प्राधिकरण वितरण केन्द्र लालबन्दीको भनाइ छ। धेरै पहिला चाहिँ लाइन तानिएको टेन्डरबाट काम भएको सम्पन्न भएको र त्यसबेला लाइन चाहिँ चालु गर्न नसकेको त्यो ठेकेदारहरूले समयमा काम सम्पन्न नगरेको र त्यसबेला चाहिँ ठेकेदारको मात्रै होइन हाम्रो पनि बाध्यता थियो। सामानहरू समयमा उपलब्ध नभएको कारणले भएको हो। र जुन ठाउँमा हामी सामान उपलब्ध गराइदियौँ ठेकेदारहरूको लापरवाहीले काम चाहिँ समयमा सम्पन्न नभएको हुँदा पछि चाहिँ सम्पन्न गरेको र 1 वर्षको जुन उनीहरूको ग्यारेन्टी वारेन्टी पिरियड हुन्छ त्यस बेलासम्म पनि लाइन राम्रो हामी नचलेको अवस्थामा उनीहरूको 1 वर्षको भित्रको जुन धरोटी थियो त्यसलाई हामीले चाहिँ फोरपिट गरेर अर्को ठेकेदारलाई काम गर्न दिँदाखेरि त्यो हामी जेष्ठ असारतिर हामी काम गर्दाखेरि त्यसबेला चाहिँ यो पानीले उतापट्टि पहाडी भेगमा चाहिँ यो नदीमा पानी भएको उता जान नसक्ने अवस्था भएको हुँदा त्यो काम चाहिँ सम्पन्न नभएको हो। यसरी विद्युत जडान गर्न ठेकेदार कम्पनीले पुरै रकम भुक्तानी लिइसकेको बताएको छ। तर सबै काम पूरा भइसकेको अवस्थामा पनि पैसा लिइसकेका ठेकेदारले विद्युत सेवा भने सुचारू नगरेको स्थानीयको आरोप छ, जसका कारण अहिले विद्युतका पोल ढल्ने, तार भुइँमा लत्रिने साथै ट्रान्सफर्मर समेत पोलबाट तल झरिसकेको छ। यता ठेकेदार कम्पनीहरूले भने आफूहरूले समयमै राम्रो काम गरेको तर स्थानीयवासी लगायतको अवरोधको कारण समयमै विद्युत सेवा सुचारू गर्न नपाएको दाबी गरेको छ। हाम्रो सुरु भएको जुन साल सुरु भएको थियो गति राम्रो लिएको थियो। त्यो साल विश्वव्यापी महामारी कोरोनाले गर्दाखेरि हाम्रो दुई सिजन नै धेरै 1.5 वर्ष नै हामीले काम गर्न त्यहाँ पाएन। स्थानीयले पनि त्यहाँ काम गर्न पठाएको केटाहरूलाई होइन कोरोनाले गर्दा गाउँघरमा कोही पनि नआऊ, कसैले पनि काम गर्न नदिए। यो महामारीले गर्दाखेरि हाम्रो लेबरहरू फर्के आए र त्यसले गर्दाखेरि हाम्रो ढिलो भएको हो। र
यस पश्चात काम सम्पन्न भए पनि हाम्रो केही त्यहाँका स्थानीयका घरमा 2-4वटा घरमा बत्ती बल्ने आवश्यकता सम्भावना नभएको हुनाले त्यो स्थानीयले हामीलाई काम गर्न अवरोध गर्नुभयो। किनकि जबसम्म हाम्रो घरमा बत्ती बल्दैन भने कुनै घरको बत्ती ट्रान्सफरमा जडान गर्न नदिएको कारणले गर्दाखेरि त्यो ढिलो भएको कारण मेन कारण त्यही हो। यसरी विद्युत विस्तारको काम समयमा हुन नसकेको मात्र होइन, नेपाल विद्युत प्राधिकरणले सामान खरिद गरेर निर्माणमा खटिने कामदारहरूको मात्रै खर्चमा ठेक्का लगाउने गरेको भए पनि सम्झौता अनुसार निर्माण सामग्री प्रयोग नभएको, एबिसी केबल लगाउने भनिएको भए पनि O5 र O3 अर्थात् नाङ्गो तार लगाएको पाइएको र काम पुरा नगरी भुक्तानी समेत दिइसकेको अवस्थाले यस काममा शङ्का गर्ने प्रशस्तै ठाउँ रहेका छन्। तसर्थ सरकारवाला सबै निकायले यसतर्फ ध्यान दिन आवश्यक छ। खोज खबरका लागि सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट। हो, सर्लाहीको लालबन्दी नगरपालिका वडा नम्बर 14 मा पोल गाड्ने र तार टाङ्ने काम भएको 3 वर्ष भयो। तर विडम्बना यो 3 वर्षमा पनि लालबन्दीको वडा नम्बर 14 मा विद्युत सेवा सुरु भएको छैन। आर्थिक वर्ष 2076-77 मा नेपाल विद्युत प्राधिकरणले ठेक्का लगाएर पोल गाड्ने र तार टाङ्ने काम त गर्यो, तर 3 वर्षमा पनि विद्युत सेवा भने सुचारू गर्न सकेन, जसका कारण स्थानीय अझै पनि अँध्यारोमा बस्न बाध्य छन्। यसतर्फ स्थानीय सरकार, प्रदेश र संघीय सरकारको समेत ध्यान जाओस्। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 015706074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।